सम्वत 2080 वैशाख महिनाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरू सुरु गरौं। सबैभन्दा पहिला प्रमुख राष्ट्रिय घटनाहरूको सन्दर्भबाट। सुरुमा सार्वजनिक संस्थान सुझाव समिति गठन भएको प्रसङ्ग। विक्रम सम्वत 2080 वैशाख 5 गते पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकतामा 3 सदस्यीय सुझाव समिति गठन भएको छ। सोही दिन नेपाल सरकार मन्त्री परिषदले सार्वजनिक संस्थान सुझाव समितिको अवधारणा पत्र 2080 स्वीकृत गरेको छ। हाल अस्तित्वमा रहेका 44वटा सार्वजनिक संस्थानहरू मध्ये 37वटा सञ्चालनमा रहेका छन्। त्यसपछि दोस्रोमा रहेको छ गुगल नेपालको कर प्रणालीमा दर्ता भएको प्रसङ्ग। गुगल एलएलसी अर्थात् लिमिटेड लायबिलिटी कम्पनी नेपालको कर प्रणालीमा विक्रम सम्वत 2080 वैशाख 7 गते दर्ता भएको छ। आर्थिक ऐनले व्यवस्था गरेको विद्युतीय सेवा कर तिर्ने व्यवस्था अनुसार गुगल नेपालको कर प्रणालीमा दर्ता भएको हो। यसबाट गुगलले नेपालबाट आर्जन गरेको कुल आम्दानीको 2% रकम नेपालमा बुझाउनु पर्ने भएको छ। त्यसैगरी सरकारले आर्थिक वर्ष 2079-80 देखि गैर बासिन्दा व्यक्तिले नेपालका उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको कारोबार मूल्यमा 2% का दरले विद्युतीय सेवा कर लागू गरेको छ। त्यस्तै सो प्रसङ्गमा गुगलसँग सम्बन्धित केही प्रमुख तथ्यहरू हेरौं। यसको स्थापना 4 सेप्टेम्बर 1998 मा भएको भनेदेखि यसका संस्थापक लेरी पेज र त्यस्तै गरेर सेर्गे ब्रेन हुन्। यसको मुख्यालय अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। त्यस्तै फेसबुकसँग सम्बन्धित अन्य केही तथ्यहरू पनि हेरौं। गुगल, फेसबुक यस्तै सामाजिक सञ्जालसँग सम्बन्धित यी कुराहरू तपाईले सोध्न सक्छ। महत्त्वपूर्ण तथ्यहरू फेसबुकसँग सम्बन्धित प्रसङ्गमा यसको स्थापना 4 फेब्रुअरी 2004 मा भएको हो। यसका संस्थापक मार्क जुकरबर्ग हुन्। त्यस्तै गरेर ट्विटरसँग सम्बन्धित तथ्यलाई हेर्दा यसको स्थापना 21 मार्च 2006 मा भएको भनेदेखि हाल यसका ओनर अर्थात् मालिक एलन मास्क रहेका छन्। त्यसपछि लुम्बिनी र गण्डकी प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्त भएको प्रसङ्ग। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा विक्रम सम्वत 2080 वैशाख 14 गते नेपाली काङ्ग्रेसका नेता दिली बहादुर चौधरी नियुक्त हुनु भएको छ। यसअघिका मुख्यमन्त्री लीला गिरीले विश्वासको मत प्राप्त गर्न नसकेपछि पदमुक्त हुनु भएको थियो। सोही दिन गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका सुरेन्द्र राज पाण्डे नियुक्त हुनु भएको छ। यसअघिका मुख्यमन्त्री खगराज अधिकारी उहाँ एमालेबाट निर्वाचित हुनु भएको थियो। उहाँले पनि विश्वासको मत प्राप्त गर्न नसकेपछि पदमुक्त हुनु भएको हो। त्यसपछि मिटर ब्याजलाई अपराध कायम गर्ने कानून कार्यान्वयनमा आएको प्रसङ्ग। विक्रम सम्वत 2080 वैशाख 20 गतेदेखि मिटर ब्याजलाई अपराध कायम गर्ने गरी कानून कार्यान्वयनमा आएको छ। नयाँ कानून अनुसार यस सम्बन्धी अपराधमा संलग्नलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। मिटर ब्याजकै आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण भएमा त्यस्तो हक हस्तान्तरण बदर समेत हुने प्रावधान रहेको छ। अध्यादेश मार्फत मुलकी अपराध संहिता 2074 तथा मुलकी देवानी संहिता 2074 र यससँग सम्बन्धित कार्यविधि संशोधन समेत गरिएको छ। त्यसैगरी नेपालसँग कूटनैतिक सम्बन्ध राख्ने देशको संख्या 179 वटा पुगेको छ। 179औं मुलुक नाउरू हुन्। 4 मे 2023 मा नाउरू र नेपालबीच कूटनैतिक सम्बन्ध स्थापना भएको हो। सन् 1968 मा स्वतन्त्र मुलुकको मान्यता पाएको नाउरू प्रशान्त महासागरको नजिक अस्ट्रेलियाको उत्तर पूर्वमा अवस्थित रहेको छ। त्यसैगरी योभन्दा अगाडि 178औं दौत्य सम्बन्ध अर्थात् कूटनैतिक सम्बन्ध स्थापना भएको देश मलावी हो। मलावी र नेपालबीच 16 फेब्रुअरी 2023 मा दौत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै 177औं ट्रिनिडाड एन्ड टोबोगो र नेपालबीच कूटनैतिक सम्बन्ध 16 जुन 2022 मा कायम भएको थियो। 176औं मुलुक बेलिज हुन्। बेलिज र नेपालबीच कूटनैतिक सम्बन्ध 1 अप्रिल 2022 मा कायम भएको हो। त्यस्तै गरी 175औं मुलुक दक्षिणी सुडान हुन्। 28 मार्च 2022 मा नेपाल र दक्षिणी सुडान बीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसैगरी सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस भएको छ। संवैधानिक परिषदको बैठकले कायम मुकायम प्रधान न्यायाधीशमा हरिप्रसाद कार्कीलाई सिफारिस गरेको छ। संसदीय सुनवाई पश्चात उहाँ प्रधान न्यायाधीशमा नियुक्त हुनुहुनेछ।
उमेर हदका कारण उहाँको पनि विक्रम सम्वत 2080 साउन 19 गतेसम्म मात्र कार्यकाल रहनेछ। विक्रम सम्वत 2079 मङ्सिर 27 गते यता निलम्बनमा रहेकै अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अवकाश प्राप्त गर्नु भएपछि प्रधान न्यायाधीश पद प्रमुख राष्ट्रिय घटनाक्रमहरूको यो सन्दर्भ यति नै। अब प्रस्तुत छ प्रमुख अन्तर्राष्ट्रिय घटनाहरू, जसमा सबैभन्दा पहिला भारत विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको प्रसङ्ग। संयुक्त राष्ट्र संघीय जनसङ्ख्या कोष UNFPA को अनुसार भारत विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको छ। UNFPA को द स्टेट अफ ओल्ड पपुलेसन रिपोर्ट 2023 अनुसार उक्त तथ्य सार्वजनिक भएको हो। उक्त प्रतिवेदनसँगै भारतको जनसङ्ख्या 1428.6 मिलियन पुगेको छ भनेदेखि यसअघि सबैभन्दा पहिलो स्थानमा रहेको चीन दोस्रो स्थानमा रहेको छ। चीनको कुल जनसङ्ख्या 1425.7 मिलियन रहेको छ। उक्त प्रतिवेदन अनुसार भारतको जनसङ्ख्या चीनको भन्दा 19 लाखले बढी रहेको छ। 15 नोभेम्बर 2022 मा विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको थियो। त्यसपछि कोरोना महामारीको विश्वव्यापी सङ्कटकाल अन्त्य गरिएको घोषणा। 4 मे 2023 मा विश्व स्वास्थ्य सङ्गठनले कोरोना महामारीको विश्वव्यापी सङ्कटकाल अन्त्यको घोषणा गरेको छ। WHO ले पहिलो पटक सन् 2020 जनवरी 30 मा कोभिडलाई विश्वव्यापी स्वास्थ्य सङ्कटकाल घोषणा गरेको थियो। सङ्कटकाल घोषणाको 3 वर्षपछि कोरोना महामारी अन्त्य भएको घोषणा गरिएको छ। तथापि WHO ले सङ्कटकाल अन्त्यको घोषणाले महामारीकै समाप्तिको रूपमा नलिन सचेत गराएको छ। WHO का अनुसार कोभिड महामारीमा कम्तीमा 70 लाख मानिसको मृत्यु भएको अनुमान रहेको छ। त्यसपछि अरब लीगमा सिरियाको सदस्यता पुनः स्थापित गरिएको प्रसङ्ग। इजिप्टको राजधानी कायरोमा भएको अरब लीग राष्ट्रका विदेश मन्त्रीहरूको बैठकले 12 वर्षको निलम्बनपछि अरब लीगमा सिरियाको सदस्यता पुनर्स्थापित गर्ने निर्णय गरेको छ। सन् 2011 मा सिरियालाई अरब लीगबाट हटाइएको थियो। अरब लीग राष्ट्रका विदेश मन्त्रीहरू सिरियालाई सङ्कटबाट बाहिर निकाल्ने प्रयासलाई तीव्र पार्नुपर्नेमा सहमत भएका छन्। उनीहरूले सिरियाको सार्वभौमिकता, एकता, स्थिरता र क्षेत्रीय अखण्डतालाई अरब लीग बडापत्र र यसको सिद्धान्तका आधारमा संरक्षण गर्ने प्रतिबद्धता समेत जनाएका छन्। प्रमुख अन्तर्राष्ट्रिय घटनाको सन्दर्भ पनि यति नै। अब प्रस्तुत छ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरूको प्रसङ्ग, जसमा सबैभन्दा पहिला पृथ्वी दिवस अर्थ डे 2023 को प्रसङ्ग। पृथ्वी दिवस हरेक वर्षको अप्रिल 22 मा मनाइन्छ। सर्वप्रथम 22 अप्रिल 1970 मा अमेरिकाले यो दिवस मनाउन सुरु गरेका थिए। सन् 1992 मा ब्राजिलको रियो डी जेनेरियोमा भएको अर्थ समिटले पृथ्वी दिवस मनाउने कुरामा जोड दिएका थिए। फलस्वरूप औपचारिक रूपमा सन् 2009 मा संयुक्त राष्ट्र सङ्घको 63औं महासभाद्वारा यो दिवस मनाउने निर्णय भएको हो। यो दिवसको नारा सन् 2023 का लागि इन्भेस्ट इन आवर प्लानेट भन्ने रहेको छ। सन् 2022 मा इन्भेस्ट इन आवर प्लानेट सेम यही नै रहेको थियो। त्यस्तै गरेर 2021 मा भने रिस्टोर आवर अर्थ भन्ने रहेका थिए। त्यस्तै विश्व औलो रोग दिवस 2023 मनाइएको छ। यो वर्ष पनि यो दिवस हरेक वर्षको अप्रिल 25 मा मनाइन्छ। सन् 2008 देखि विश्वभरि यो दिवस मनाउन थालेको हो। सन् 2023 को लागि अर्थात् यो वर्षको नारा टाइम टु डेलिभर जेरो मलेरिया, इन्भेस्ट, इनोभेट, इम्प्लिमेन्ट भन्ने रहेको छ। त्यसैगरी सन् 2021 का लागि विश्व औलो रोग दिवसको नारा हार्नेस इनोभेसन टु रिड्युस द मलेरिया डिजिज बर्डन एन्ड सेभ लाइफ्स भन्ने रहेको थियो। नेपालले सन् 2025 सम्ममा औलो रोग उन्मूलन गर्ने लक्ष्य लिएको छ। दिगो विकासको लक्ष्यले सन् 2030 सम्ममा औलो रोगलाई उन्मूलन गर्ने लक्ष्य लिएको छ। त्यस्तै गरी अर्को रहेको छ 26औं राष्ट्रिय चिया दिवस 2080 को सन्दर्भ। यो दिवस हरेक वर्षको वैशाख 15 गते मनाइन्छ। विक्रम सम्वत 2080 को नारा गुणस्तर, निर्यात र आर्थिक उपार्जन बढाउँ, चिया क्षेत्रलाई समृद्धिसँग जोडौँ भन्ने रहेको छ। त्यस्तै गरी 2079 को नारा गुणस्तरीय चिया उत्पादन र सुनिश्चित बजार, चियाको निर्यात आर्थिक समृद्धिको आधार भन्ने रहेको थियो। बुधकरण चिया बगान जुन निजी स्तरमा विक्रम सम्वत 2016 मा स्थापित पहिलो चिया बगान हो।
त्यसैगरी चियाको सन्दर्भमा अर्को चिया विकास निगम सरकारी स्तरमा स्थापित भएको विक्रम सम्वत 2023 मा स्थापित पहिलो संगठन या निकायको रूपमा रहेको देखिन्छ। अब त्यसपछि अर्को रहेको छ यही वर्षबाट मनाउन सुरु गरिएको नयाँ दिवस नेपाल लेखक दिवस 2080। विक्रम सम्वत 1987 मा सरस्वती गुठी स्थापना गरी पुस्तकालय सञ्चालन गर्ने उद्देश्यले 45 जना कवि तथा लेखकले हस्ताक्षर गरेर भीम शमशेर समक्ष एउटा प्रस्ताव पेश गरेका थिए। सो घटनामा भीम शमशेरले सबैलाई दरबारमा बोलाएर दण्डित गरेका थिए, जसलाई लाइब्रेरी पर्व भनिन्छ। सोही सम्झनामा अब हरेक वर्षको 16 गते यो दिवस मनाइने निर्णय भएको छ। सो अवसरमा 1 लाख राशिको राष्ट्रिय लेखक पुरस्कार हरेक 2 वर्षमा प्रदान गरिने समेत उल्लेख रहेको छ। यो वर्षको उक्त पुरस्कार बैरागी काइला अर्थात् तिल विक्रम नेवाङलाई प्रदान गरिएको छ। त्यसैगरी अर्को रहेको छ अन्तर्राष्ट्रिय नृत्य दिवस 2023। यो दिवस पनि हरेक अप्रिल 29 का दिन मनाइन्छ। संयुक्त राष्ट्र संघीय विशिष्टीकृत संस्था युनेस्कोसँग सहकार्य गरेको इन्टरनेशनल थिएटर इन्स्टिच्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982 देखि यो दिवस मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय नृत्य दिवस नृत्यमा सहभागिता अभिवृद्धि तथा सोसँग सम्बन्धित शिक्षा अभिवृद्धि गर्नका लागि खास गरी मनाइन्छ। त्यसैगरी प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा अर्को रहेको छ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2023। यो दिवस हरेक मे 2 का दिन मनाइन्छ। विक्रम सम्वत 2080 मा मनाएको यो दिवस 6औं दिवस रहेको छ। नेपालमा कम्प्युटर एसोसिएसन नेपालको सन् 1992 मे 2 मा स्थापना भएको सम्झनामा यो दिवस मनाउन सुरु गरिएको हो। नेपालमा विक्रम सम्वत 2028 मा जनगणनाका निमित्त पहिलो पटक कम्प्युटर प्रयोगमा ल्याइएका थिए। त्यस्तैगरी विक्रम सम्वत 2080 को लागि राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको नारा सुरक्षित सूचना प्रविधि सुशासन र समृद्धि भन्ने रहेको छ। अब त्यसपछि अर्को छ 8औं राष्ट्रिय पत्रकारिता दिवस 2080। राष्ट्रिय पत्रकारिता दिवस 2080 अर्थात् हरेक वर्षको वैशाख 24 गते राष्ट्रिय पत्रकारिता दिवस मनाइन्छ। विक्रम सम्वत 1958 वैशाख 24 गते गोर्खा पत्रको प्रकाशन भएको सम्झनामा यो दिवस मनाउन सुरु गरिएको हो। यो दिवस विक्रम सम्वत 2073 देखि मनाउन थालिएको हो। विक्रम सम्वत 2080 को लागि राष्ट्रिय पत्रकारिता दिवसको नारा पत्रकारितामा खोज र नवीनता लोकतान्त्रिक गणतन्त्रको सफलता भन्ने रहेको छ। गोर्खा पत्रको प्रकाशन तत्कालीन राणा प्रधानमन्त्री देव शमशेरले सुरु गरेका थिए। गोर्खा पत्र विक्रम सम्वत 2017 फागुन 7 गतेदेखि मात्रै दैनिक रूपमा प्रकाशन हुँदै आएको छ। प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवससँग सम्बन्धित यो प्रस्तुति यति नै। अब त्यसपछि प्रस्तुत छ महत्त्वपूर्ण व्यक्तिहरूको निधनको प्रसङ्गमा एउटा प्रसङ्ग। जिउँदो शहीद भनेर चिनिने मुकेश कायस्थको निधन भएको छ। विक्रम सम्वत 2080 वैशाख 27 गते उहाँको निधन भएको हो। दोस्रो जनआन्दोलनको क्रममा 2062 चैत 27 गते बनेपाको 3 दोबाटोमा प्रहरीले चलाएको गोली लागेर उहाँ घाइते हुनु भएको थियो। त्यसैगरी सरकारले मुकेश कायस्थलाई 2080 जेठ 2 गते राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय समेत गरेको छ। त्यस्तै विक्रम सम्वत 2062-63 सालको जनआन्दोलनमा घाइते हुनुभएका कायस्थ लामो समय अचेत अवस्थामा रहनु भएको थियो। अब त्यसपछि प्रस्तुत छ विभिन्न खेलकुद प्रतियोगितासँग सम्बन्धित प्रसङ्गमा केही जानकारी। सुरुमा ACC प्रिमियर कप 2023 सम्पन्न भएको सन्दर्भ। उक्त कप अर्थात् ACC प्रिमियर कप 2023 को उपाधि नेपालले जितेको छ भने उपविजेता UAE भएको छ। फाइनलमा नेपालले UAE लाई 7 विकेटले हराएको थियो। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा 18 अप्रिलदेखि 2 मे 2023 सम्म उक्त प्रतियोगिता आयोजना गरिएको थियो। जितसँगै नेपाल आगामी 16औं एसिया क्रिकेट कपको लागि छनौट भएको छ, जुन आगामी सेप्टेम्बर अर्थात् सेप्टेम्बर 2023 मा आयोजना हुनेछ। सहभागी टिम यो प्रतियोगितामा जम्मा 10 वटा रहेका थिए। नेपाल, ओमन, मलेसिया, साउदी अरेबिया, कतार, UAE, कुवेत, हङकङ, बहराइन र सिङ्गापुर यो प्रतियोगितामा सहभागी रहेका थिए।
जसमा सर्वोत्कृष्ट खेलाडी सन्दीप लामिछाने घोषित भन्नुभएको छ। त्यसैगरी यो प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडी UAE का मृत्यु अरविन्द भएका थिए। अब त्यस्तै अर्को रहेको छ सन्दीप लामिछानेको सर्वाधिक तेज विकेटमा विश्व कीर्तिमानी कायम भएको प्रसङ्ग। एक दिवसीय क्रिकेटको इतिहासमा सर्वाधिक तेज विकेटले सन्दीप लामिछानेले विश्व कीर्तिमान कायम गरेको छ। सन्दीपले 42 खेलमा 100 विकेट हासिल गर्दै विश्व कीर्तिमान कायम गर्नुभएको हो। यसअघि सबैभन्दा तेज 100 विकेटको कीर्तिमान अफगानिस्तानका लेग स्पिनर रसिद खानको नाममा रहेका थिए, जुन 44 खेलमा 100 विकेट उनले लिएका थिए। त्यसैगरी त्रिभुवन विश्वविद्यालय खेल मैदानमा ओमान विरुद्ध भएको सोही खेलमा सन्दीपले सो कीर्तिमानी हासिल गर्नुभएको हो। एक दिवसीय खेलमा 100 विकेट लिने नेपालका सन्दीप लामिछाने पहिलो बलर पनि हुन्। विक्रम सम्वत 2080 वैशाख महिनाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाहरूको यो प्रस्तुति यति नै। यो प्रस्तुति सम्बन्धमा तपाईको कुनै सल्लाह सुझाव र प्रतिक्रिया रहेको छ भने तल कमेन्ट गर्नुहोला। थ्यांक यू, बाइ बाइ।